हेलो साथीहरू तपाईँलाई स्वागत छ एउटा यो नयाँ फेरि भिडियोमा साथीहरू आज यो भिडियोमा रहेर चाहिँ म तपाईँलाई सियोमी एमआई वा रेडमी जे भने पनि एउटै कम्पनी हो यो यदि तपाईँ यो कम्पनीको मोबाइल लिँदै हुनुहुन्छ वा सेकेन्ड ह्यान्ड मोबाइल किन्दै हुनुहुन्छ भने आज म तपाईँलाई हार्डवेयर टेस्टको बारेमा एउटा यस्तो सिक्रेट कोड बताउन लागिरहेछु जुन कोडको सहायताले तपाईँलाई नयाँ फोन होस् चाहे कुनै सेकेन्ड ह्यान्ड फोन होस् तपाईँले किन्दा सजिलै त्यो भित्र के खराबी छ भन्ने कुरो पत्ता लगाउन सक्नुहुन्छ र साथीहरू यो सिक्रेट कोडको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नु अहिलेसम्म भिडियोलाई लाइक गर्नुभयो भने प्लिज लाइक गरिदिनुहोस् र च्यानलमा पहिलेचोटि हुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला अब लागौँ आजको विषयवस्तुतर्फ लेट गेट स्टार्ट साथीहरू सर्वप्रथम तपाईँले चाहिँ आफ्नो यहाँले चाहिँ डायल प्याड ओपन गर्नुहोस् म तपाईँलाई दुईवटा सिक्रेट तरिका बताउने छु त्यो दुइटै तरिका तपाईँले युज गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ टाइप गर्नुहोस् स्टार ह्यास स्टार ह्यास सिक्स फोर डबल सिक्स थ्री ह्यास स्टार ह्यास अब स्टार दबाउने बित्तिकै सम्पूर्ण हार्डवेयर टेस्टका फङ्सन यहाँनिर खुल्नेछ तपाईँ देख्न सक्नुहुन्छ हार्डवेयर टेस्ट अब यसबाट हामीले विभिन्न किसिमका यहाँ चेक गर्न सक्छौँ जस्तो देख्न सक्नुहुन्छ पच्चिसवटा यहाँ आइटमहरू छन् मध्ये सम्पूर्ण चिजहरू तपाईँ यहाँ बसेर सजिलै चेक गर्न सक्नुहुन्छ जस्तो सर्व सर्वप्रथम छ होइन भर्जन इन्फर्मेसन तपाईँले यहाँ टच गर्नुभयो भने कुन भर्जन हो कति भर्जन हो त्यो सँगसँगै तपाईँलाई आइएमआई कोड पनि यहाँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ बिल्ड नम्बर देख्न सक्नुहुन्छ होइन बेस्ट भर्जन देख्न सक्नुहुन्छ विभिन्न चा, चाहिँ सिस्टम सिग्नेचर चेक छ पास छ एकदम ठिक छ होइन सेक्युर बुस्ट छ यो सम्पूर्ण छ भेरिफाइड बुस्ट स्टेट ग्रिन छ एकदम ठिक छ यो सम्पूर्ण कुरा तपाईँले यहाँबाट सजिलै चेक, चेक गर्न सक्नुहुन्छ यो भयो पहिलो तरिका दोस्रो तरिका साथीहरू तपाईँ यहाँनिर चाहिँ सिम डिटेक्ट छ तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ एसडी डि एसडी कार्ड छ तपाईँ यहाँबाट एसडी कार्ड पनि आफ्नो कति छ के छ पत्ता लगाउन सक्नुहुन्छ त्यसपछि रहेको कुरो अर्को साथीहरू यसमा किप्याड एन्ड भाइब्रेटमा तपाईँको चाहिँ ठिक छ कि छैन भनेर चेक गर्नलाई तपाईँ किप्याड एन्ड भाइब्रेटमा टच गर्नुहोस् र साथीहरू यहाँ माथि तपाईँलाई म देखाइरहेको छु भोल्युम अप भोलुम डाउन र पावर यो भन्नुको मतलब के हो भने त भोल्युम बटन अप बटन ठिक छ कि छैन भोल्युम डाउन बटन ठिक छ कि छैन र पावर बटन सही छ कि छैन भनेर यसले देखाउँछ जस्तो यहाँ तपाईँलाई देखाइरहेको यदि मैले भोल्युम अप भन्ने बटन मैले यहाँनिर चाहिँ प्रेस गरेँ भने भोल्युम अप भन्ने लेटर आफै मेटेर जानेछ जस्तो म प्रेस गर्न छु यस्तो भोल्युम अप गयो अब म भोल्युम डाउनलाई प्रेस गर्न गाउँछु भोल्युम डाउन यदि हटेन भने यो खराबी चाहिँ यदि हट्यो भने ठिक छ भनेर मैले बुझ्नुपर्ने छ यस्तो म भोल्युम डाउन बटन प्रेस गर्न गइरहेछु ठिक छ अब म पावर बटन दबाउन गइरहेछु पावर बटन पावर बटन पनि ठिक छ यानि कि यो सम्पूर्ण कुरा एकदम ठिक छ अब तपाईँले यहाँ चाहिँ कन्टिन्युस भाइब्रेसन टेन सेकेन्ड भन्छ तपाईँले यसमा टच गर्नु भने तपाईँको टेन सेकेन्डसम्म भाइब्रेसन हुन्छ होइन टर्न अफ भाइब्रेसन हुन्छ स्टार्ट रेन्डम भाइब्रेसन यो सम्पूर्ण कुरा तपाईँ यहाँबाट चेक गर्न सक्नुहुन्छ त्यसपछि साथीहरू अब तपाईँले हाम्रो टच टर्च हुन्छ मोबाइलमा सबैभन्दा विशेष गरेर खराबी हुनेमा यो एउटा यो पनि एउटा पर्दछ टच तपाईँको ठिक छ चा कि छैन अब यसबाट तपाईँ सजिलै चेक गर्न सक्नुहुन्छ जस्तो टच प्यानलमा तपाईँले टच गर्नुहोस् यसमा टच गरेपछि तपाईँ अम्लाको साराले यसरी घुमाउनु भयो भने जहाँ जता जता घुमाउँदा तपाईँको जस्तो रेड वा ग्रिन जे हुन्छ त्यो बाई डिफल्ट तपाईँले कलर पनि कलर राखिएको हुन्छ यदि तपाईँ अम्लाको सारले जस्तो म यहाँबाट स्टार्ट गरेँ यहाँ मेरो ग्रिन आइरहेको छ साथीहरू यसरी मैले अम्लाको साराले कोठा कोठा यसरी टच गर्दै कुदाएँ भने यो ग्रिन ग्रिन भयो कहीँ छुटेन भने यानि कि मेरो टच ठिक छ होइन त्यसपछि म यता आएँ यो सम्पूर्ण कुरा देखिरहनु भएको छ तपाईँ साथीहरू यसरी तपाईँले यो सम्पूर्ण कुरा गर्दा यो ठिक छ भनेर आयो भने यदि आयो भने साथीहरू यो मेरो टच ज एकदम ठिक छ भनेर बुझ्नुपर्ने हुन्छ र यो थियो अर्को तरिका त्यसपछि साथीहरू अब अरू पनि थुप्रै तपाईँ एलसिएम यहाँबाट चेक गर्न सक्नुहुन्छ स्पिकर चेक गर्न सक्नुहुन्छ होइन जस्तो माइक अब माइक ठिक छ कि छैन भनेर चेक गर्नको लागि जस्तो तपाईँले मेन माइक भन्नेमा यहाँ र साथीहरू यहाँ विभिन्न सेटिङहरू छन् यी विभिन्न फङ्सनहरू छन् तपाईँले चाहिँ यहाँबाट चाहिँ रेडियो एफएमहरू ब्लुटुथहरू ठिक छ कि छैन भनेर सम्पूर्ण कुरा यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ क्यामेराहरूको फङ्सन छ तपाईँ सजिलै यसबाट पत्ता लगाउन सक्नुहुन्छ र यो त साथीहरू आजको भिडियो अब म तपाईँलाई दोस्रो तरिका बताउन गइरहेको छु दोस्रो तरिका कसरी चाहिँ यसको फङ्सनको बारेमा थाहा पाउनुहोस् भनेर अर्को तरिकामा बताउन गइरहेको छु त्यसको लागि त्यो सिक्रेट कोड पनि म तपाईँलाई बताइदिन्छु स्टार ह्यास स्टार ह्यास होइन सिक्स फोर एट फोर ह्यास स्टार ह्यास स्टार भनेर तपाईँलाई दबाउनु भयो भने पनि त्यही हार्डवेयर टेस्ट नै खुल्न छ यो दुईवटा तरिकाबाट तपाईँले चेक गर्न सक्नुहुन्छ यदि तपाईँलाई पनि यो भिडियो जानकारी मूलक लाग्यो भने प्लिज भिडियोलाई लाइक ला गरिदिनुहोस् र जुन जुन कोड मैले भनिरहेको छु त्यो कोड आफ्नो डायरीमा नोट गरेर राख्नुहोस् एमआई रेडमीको फोन लिँदै हुनुहुन्छ वा फोन नयाँ लिँदै हुनुहुन्छ वा सेकेन्ड ह्यान्ड लिँदै हुनुहुन्छ भने यो सिगरेट कोड प्रयोग गरेर त्यो फोन कतिको सही छ चा। वा छैन भनेर सजिलै पत्ता लगाउन सक्नुहुन्छ र यो त्यो साथीहरू आजको भिडियो होइन यो भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य मन पऱ्यो होला मन पऱ्यो भने साथीहरू ला। ला भिडियोलाई लाइक गरिदिनुहोस् च्यानलमा पहिलोचोटि हुन्छ भने प्लिज साथीहरू च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर नबिर्सिनु होला यति भन्दै नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ आउँदैछु तबसम्मलाई टेक केयर टाटा बाई बाई